संविधानका अन्तर्वस्तुमा सहमति जुटाएर नै संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्छ। अन्तर्वस्तुमा सहमति नजुटिकन चाहिँ त्यतिकै संशोधनको प्रक्रियाबाट मात्रै अगाडि बढ्छु भनेर विधिले निर्धारण गरेको छैन। संविधानको सन्दर्भमा यो संविधान कुनै अपरिवर्तनीय दस्तावेज पक्कै पनि होइन, यो परिवर्तनीय दस्तावेज हुन्छ नि, गतिशील दस्तावेज हो। अब यतिखेर कन्टेन्टमा सहमति नभइकन चाहिँ संविधान संशोधनको परिकल्पना गर्न सकिँदैन भन्ने लाग्छ। कतिपय प्रयोजनमा हेर्दाखेरि बदनाम बनाउने प्रकारका पनि प्रवृत्तिहरू देखिए, त्यस प्रकारका प्रवृत्तिहरूबाट हुँदैन, त्यसबाट प्रवृत्तिहरूलाई कसरी मुक्त गराउने भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने लाग्छ। सर्वप्रथम त नेपाली रेडियो नेटवर्कको 8 वार्षिक दिवसको सन्दर्भमा सबैप्रति यो रेडियोप्रति, रेडियोको परिवारप्रति सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो रेडियोले जनताका सत्य तथ्य सूचनाहरूलाई सुसूचित गर्ने क्रममा, जनसमक्ष ल्याउने क्रममा यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। आगामी दिनमा पनि जनताको हक र अधिकारको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति र सुशासनको निम्ति निरन्तर रूपले आवाजहरू बुलन्द गर्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, आजैको दिन संविधान दिवसको दिन पनि हो। आज 9 वार्षिक संविधान दिवसको दिनको सन्दर्भमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो संविधानको सफलताको लागि, यो संविधानको कार्यान्वयनको लागि र यो संविधानले मुलुकको डेमोक्रेसीको रक्षाको साथै मुलुकको राष्ट्रियताको रक्षा, जनजीविका लगायतका मुलुकको सुशासन लगायतका सामाजिक विकासको निम्ति, समृद्धिको निम्ति निरन्तर रूपले यो संविधान क्रियाशील रहन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तर यतिखेर यो संविधानको विषय उठ्दाखेरि संविधानको सन्दर्भमा यो संविधान कुनै अपरिवर्तनीय दस्तावेज पक्कै पनि होइन, यो परिवर्तनीय दस्तावेज हुन्छ नि, गतिशील दस्तावेज हो र संविधान त्यो बेलाको परिवेशको राजनीतिक शक्तिहरूको शक्ति सन्तुलनको अभिव्यक्ति पनि हो। त्यस कारणले गर्दाखेरि आजभन्दा करिबन 17-18 वर्ष अगाडि जुन प्रकारको त्यो बेलाको गृह शान्ति सम्झौता भयो र त्यो गृह शान्ति सम्झौताको जगमा, त्यो बेलाको राजनीतिक शान्ति सन्तुलनको जगमा चाहिँ यो संविधान जन्मेको हो। त्यसकारणले यो संविधानको पृष्ठभूमि हेर्दाखेरि गृह शान्ति सम्झौताको जगमा सम्झौताको दस्तावेजको रूपमा यो संविधान जन्मेको हो। त्यस कारणले गर्दाखेरि यो संविधान पूर्णतया चाहिँ तात्कालीन परिवेशलाई हेर्ने हो भने मूलत दुई प्रकारका प्रवृत्तिहरूको बिचको सम्झौता पनि हो। एउटा प्रवृत्ति के त भन्दाखेरि यथास्थितिमै रहिरहने खालको प्रवृत्ति पनि थियो र अर्को प्रवृत्ति के हो त भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण गर्दै राज्यको अग्रगामी पुनर्संरचना गर्दै समाजवादको दिशातर्फ जानुपर्छ भन्ने प्रवृत्ति पनि हो। दुईवटा प्रवृत्तिको बिचको सम्झौताको बिचबाट चाहिँ यो संविधान बनेको हो। त्यस कारणले गर्दाखेरि सम्झौता एउटाले मात्रै भनेको पक्षको मात्रै सल्लकै भएको अवस्था होइन, दुईवटा पक्षको बिचको, दुईवटा प्रवृत्तिको बिचको सम्झौताको बिचबाट चाहिँ जन्मेको हुनाले यो संविधान निश्चय पनि समयक्रममा संशोधन हुन सक्दैन भनेर भन्न सकिँदैन। समयक्रममा संशोधन परिमार्जन गर्दै लैजानुपर्छ भन्ने लाग्छ। तर समयक्रममा संशोधन र परिमार्जन गर्ने क्रममा अन्तर्गत हेर्ने कुरा के हो त भन्दाखेरि कुन समयमा संशोधन गर्ने भन्ने प्रश्न संशोधन विधिको कुरा हो। विधिको हिसाबले संविधानले तपाईँको चाहिँ एउटा विधि निर्धारण गरेको छ, कसरी संशोधन गर्ने भन्ने कुरा संसदबाट चाहिँ तपाईँको 174 संविधान संशोधन सम्बन्धी व्यवस्था गरेको छ र सङ्घीयतासँग जोडिएको, सीमाङ्कनसँग जोडिएको विषयहरूको सन्दर्भमा प्रदेश सभाहरूको समेत सहमति लिनुपर्ने प्रावधान रहेको छ र त्यो ढङ्गले एउटा विधि एउटा प्रकारको छ। तर मूल कुरा अहिलेसम्म जे जति संविधान पटपट संशोधन भएको छ त्यो अन्ततगत तात्कालीन गृह शान्ति सम्झौतामा संलग्न भएका घटकहरूको बिचमा चाहिँ आपसी सहमतिको आधारमा कन्टेन्टमा आपसी सहमतिको आधारमा मात्रै अहिलेसम्म संविधान संशोधन हुने गरिरहेको छ। त्यस कारण आपसी सहमतिको प्रश्नलाई केन्द्रबिन्दु बनाएर संविधान संशोधन गर्दाखेरि पनि सदनको दुई तिहाई बहुमतको प्रावधान राखेर चाहिँ सहमतिको मान्यतालाई चाहिँ अङ्गीकार गर्न खोजेको छ। तर विडम्बनाको विषय भनौँ, संविधान निश्चय पनि संविधान संशोधन गर्नुपर्ने आवश्यकता त हो, तर जसरी संविधान संशोधनको विषयको उठान भएको चाहिँ छ, गत असार 17 गते मध्यरातमा दुईवटा दलको बिचमा जसरी विषयको उठान भएको छ, 7 बुँदे सहमति मध्येमा एउटा बुँदामा संविधान संशोधन गर्ने भनेर जो भनिएको छ,
विषयवस्तु निश्चित रूपले उठेको छैन, तर पछिल्लो समयमा नेताहरूले सम्बन्धित सहमति जनाउनु हुने नेताहरूको भनाइहरू कुराहरू सुन्दाखेरि चाहिँ संघीयताको प्रश्नको बारेमा, धर्मनिरपेक्षताको प्रश्नको बारेमा, समानुपाती समावेशी लगायतका विषयहरूको बारेमा, निर्वाचन प्रणाली लगायतका विषयहरूको बारेमा संशोधन गर्नुपर्छ भनेर भन्ने गरिरहेको सुनिन्छ। अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो संघीयता होइन भनेर भन्नुभयो, होइन, समानुपाती समावेशी र निर्वाचन प्रणालीमा बढी केन्द्रित भएको विषयहरू उठाउनु भएको छ। अब खैर समानुपाती समावेशी र निर्वाचन प्रणालीकै कुरामा हेर्ने हो भने पनि अब यतिखेर कन्टेन्टमा सहमति नभइकन चाहिँ संविधान संशोधनको परिकल्पना गर्न सकिँदैन भन्ने लाग्छ। त्यसैले कन्टेन्टमा राजनीतिक दलहरूको बिचमा सहमति जुट्नुपर्छ। कन्टेन्टको हिसाबले अग्रगामी कन्टेन्ट पनि छ, पछिगामी कन्टेन्ट पनि छ, दुवै कन्टेन्टहरू चाहिँ छ। र अहिले सबै पाटा पक्ष हेर्दाखेरि कतै 47 सालको संविधानतर्फ यथास्थितितर्फ लैजान खोज्ने खालको कन्टेन्ट त्यतातर्फ लान खोजेको त होइन भन्ने प्रकारको आशंकाहरू उठ्ने ठाउँ पनि देखिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कन्टेन्टको हिसाबले अब अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि समानुपाती समावेशी अहिलेको स्थितिमा सबै वर्ग जाति क्षेत्र लिङ्ग लगायतका सबैको पूर्ण समानुपाती प्रतिनिधित्वको जरुरी हो चाहिँ। त्यस कारणले गर्दा पूर्ण समानुपाती बनाउन सक्ने नसक्ने क्वेसन त्यहाँनिर हो। भइरहेको समानुपातीलाई पनि घटाउने दिशातर्फ जो गइरहेको छ त्यो पछिगामी बाटो हो, र सबै समाजका सबै तह र तब्कालाई समावेश गर्दै लैजानुपर्छ, प्रतिनिधित्व गर्दै लैजानुपर्छ भन्ने कुरा नै निश्चित रूपले अहिलेको समय परिस्थिति अनुसारको सापेक्ष अनुसारको चाहिँ अग्रगामी दिशा हो भन्ने लाग्छ। त्यस कारणले समानुपातिकलाई कुनै न कुनै ढङ्गले घटाउने प्रकारको चिन्तन प्रवृत्ति त्यसले प्रकारान्त रूपले पश्चिगामी दिशातर्फ लैजान्छ भन्ने लाग्छ। एउटा पोइन्ट त्यो। दोस्रो कुरा निर्वाचन प्रणालीको बारेमा चाहिँ बहुमत कहिले पनि नपुग्ने भएको हुनाले चाहिँ समानुपातिकलाई हटाइदिउँ भन्ने कुरा पनि उठ्ने गरिरहेको छ। निर्वाचन प्रणाली पहिलो हुने निर्वाचन प्रणाली समय सापेक्ष रूपले हेर्नुपर्छ। निश्चित रूपले पहिलो हुने निर्वाचन प्रणाली एउटा समयमा त्यसको अग्रगामी भूमिका थियो, प्रगतिशील भूमिका थियो, जुन बेलामा तपाईँको डेमोक्रेसीको वर्ख वर्खर चाहिँ विकास भइरहेको थियो अथवा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास भइरहेको थियो, औद्योगिक क्रान्तिहरू भइरहेको थियो, विश्वका विभिन्न मुलुकहरूमा औद्योगिक क्रान्तिहरू भइरहेको थियो, राष्ट्रिय राज्यहरू निर्माण गर्ने प्रक्रिया चलिरहेको थियो, राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रिया चलिरहेको थियो। त्यो बेलामा त्यो आर्थिक उत्पादन सम्बन्धको जगमा चाहिँ सामन्तवादलाई विस्थापित गर्दै लैजाने क्रममा त्यो उत्पादनको जगमा बनेका सामाजिक बनावट अनुसार चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली अग्रगामी थियो, प्रगतिशील थियो चाहिँ। तर अहिलेको चाहिँ परिस्थिति हेर्दाखेरि अहिलेको आर्थिक सामाजिक उत्पादन सम्बन्धको हिसाबले हेर्दाखेरि एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध कायम भइसकेको चाहिँ छ। अहिले राष्ट्रिय औद्योगिक पुँजीको प्रबुद्ध छैन, एकाधिकार दलाल पुँजीको प्रबुद्ध भइसकेको छ। एकाधिकार दलाल पुँजीले सृजना गर्ने प्रकारको सामाजिक बनावटमा चाहिँ तपाईँको पहिलो हुने निर्वाचित हुने प्रणाली उपयुक्त हुन्छ कि हुँदैन चाहिँ, होइन? त्यस कारणले सामाजिक आर्थिक उत्पादन सम्बन्धसँग जोडेर हेर्नुपर्ने हो कि होइन चाहिँ। त्यसो भएको हुनाले चाहिँ हामीले के बनेका थियौँ त भन्दाखेरि यस्तो परिवेशमा पूर्ण समानुपाती निर्वाचन प्रणालीलाई प्रायोरिटी दिनुपर्छ है, पहिलो हुने निर्वाचन प्रणालीबाट हुँदैन चाहिँ। यसले तपाईँको चाहिँ बढीभन्दा बढी पुँजीपतिहरू आउँछ, मलाई एकाधिकार दलालका एजेन्सीहरू आउँछ, होइन, विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ मतलब लाखौँ लाख करोड करोड खर्च गर्न सक्ने खालका प्रतिनिधिहरू मात्रै आउँछ यो प्रणाली अन्तर्गत। त्यसो भएको हुनाले यो प्रणालीले एकाधिकार दलाल पुँजीलाई प्रायोरिटी दिन जान्छ, होइन, प्रोत्साहित गर्न जान्छ। सामान्य मजदुरहरू, किसानहरू, तल्लो वर्गका मान्छेहरू आउन सक्दैन। त्यसो भएको हुनाले चाहिँ विचारलाई केन्द्रबिन्दु बनाएर आस्था र विश्वास र विचारको आधारमा जनताको अभिमतलाई पनि केन्द्रबिन्दु बनाएर चाहिँ पूर्ण समानुपाती निर्वाचन प्रणाली बनाउनुपर्छ। पूर्ण समानुपाती निर्वाचन प्रणालीका विधिहरू खोजौँ, उपायहरू खोजौँ, र त्यो उपाय खोजेर त्यसलाई समृद्धिकरण गरौँ भन्ने हो चाहिँ। विगत कालमा समानुपाती निर्वाचन प्रणाली जुन प्रयोग गरे, अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, त्यसका विकृति विसङ्गतिहरू पनि निर्वाचन प्रणालीलाई चाहिँ समानुपाती निर्वाचन प्रणालीलाई बदनाम गराउने प्रकारका कतिपय प्रयोजनमा हेर्दाखेरि बदनाम बनाउने प्रकारका पनि प्रवृत्तिहरू देखिए। त्यस प्रकारका प्रवृत्तिहरूबाट हुँदैन, त्यसबाट प्रवृत्तिहरूलाई कसरी मुक्त गराउने भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने लाग्छ। त्यसो गरेर निर्वाचन प्रणालीमा पनि अपग्रेड गर्नुपर्छ, समानुपाती प्रणालीमा पनि अपग्रेड गर्नुपर्छ भन्ने लाग्छ। समानुपाती समावेशीलाई पूर्णता सुनिश्चित गर्दै लैजानुपर्छ भन्ने लाग्छ। यसरी अग्रगामी दिशातर्फ सोच्ने हो भने नेकपा माओवादी जहिले सुकै पनि संविधान संशोधनको विषयमा हामी अग्रगामी दिशामा तयारी छौँ, होइन पछिगामी दिशातर्फ जान खोज्ने हो भने त्यो अवस्थामा नेकपा माओवादी केन्द्र पछिगामी दिशाको लागि संविधान संशोधन गर्न तयारी छैन। अहिलेको चाहिँ जो यथास्थितिमा जो सम्झौताको संविधान छ यसैको रक्षा गरेर जाउँ, यसैको संरक्षण गरेर जाउँ, जुन बेलामा अग्रगामी दिशामा सहमत हुन्छ त्यो बेलामा चाहिँ तपाईँ संविधान संशोधन गरौँला, जबसम्म अग्रगामी दिशामा सहमत हुँदैन तबसम्म संविधान चाहिँ चलाउने कुरा गर्दाखेरि के हुनसक्छ त भन्दाखेरि पाण्डोराको बक्स खोले जस्तो हुनसक्छ।
पान्डोराको बक्स खोल्ने बित्तिकै के हुन्छ, अनिर्णयको बन्दी हुन्छ, डेडलक हुन्छ, अनिर्णयको बन्दी हुन्छ। अनिर्णयको बन्दी हुने बित्तिकै संवैधानिक सङ्कट पैदा हुनसक्छ, संवैधानिक रिक्तताको स्थिति पैदा हुनसक्छ। यो बेलामा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा भूरान्तिक स्थितिमा तपाईँको संवैधानिक रिक्तता संवैधानिक सङ्कटको स्थिति पैदा भयो भने त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ भने राष्ट्रिय स्वाधीनतामाथि असर पर्न जान्छ। त्यस कारणले राष्ट्रिय स्वाधीनतामाथि आँच पुग्ने असर पुग्ने खालका काम पनि हामी कसैले गर्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दा यो कुरालाई ध्यानमा राखेर दलहरूको बिचमा आपसी सहमति समझदारी सम्झौता समझदारी कायम राखेर नै संविधानका अन्तर्वस्तुमा सहमति जुटाएर नै संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्छ। अन्तर्वस्तुमा सहमति नजुटिकन चाहिँ त्यतिकै संशोधनको प्रक्रियाबाट मात्रै अगाडि बढ्छु भनेर विधिले निर्धारण गरेको छैन। विधिले चाहिँ हिजोको संविधान निर्माणको सन्दर्भमा पनि विधिले मात्रै निर्धारण भएको होइन, विधि त एउटा प्रक्रियामा निर्धारण हुने कुरा हो। सुरुमा त दलहरूको बिचमा अन्तर्वस्तुमा समझदारी बनेर प्रक्रिया सुरु भयो, त्यसकारणले सहमति र समझदारी नै मेजर कुरा हो। अहिले सहमति र समझदारी गर्नलाई नेकपा माओवादी केन्द्र ओपन छ, खुला छ, संवाद गर्न तयारी छ, छलफल गर्न तयारी छ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो अतिथिको रूपमा, त्यसको लागि आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै अन्तमा फेरि पनि संविधान दिवसको उपलक्ष्यमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै रेडियो नेटवर्कप्रति पनि चाहिँ शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, बिदा हुन चाहन्छु।